नयाँ वर्ष 2081 को अनेक तरिकाले नयाँ वर्षको स्वागत गर्ने तयारी भइरहेको छ। त वर्ष मात्रै नभइकन दशक पनि नयाँ दशक भएको छ। नयाँ वर्षलाई स्वागत गर्दै अनेक तरिकाहरू छन्, जसमा निमको पात खाने र तेल लगाउने तरिकामा एउटा परम्परागत मान्यता हामी कहाँ छ। जुट, शीतल, सिरुवा, नयाँ वर्ष, नयाँ साल लगायतका थुप्रै नामले नयाँ वर्षलाई चिनाइन्छ। राजा विक्रमादित्यले चलाएको सम्बतको 2081 संक्रमणमा संस्करणमा पहिला चल्दा तपाईँ हामी सबै साथमा छौँ, कोही पनि फिनिस भएका छैनौँ। साल फेरिँदै जाँदैछ, शताब्दी थपिँदै जान्छ अनि फरक हुँदै जान्छन् सामाजिक आयामहरू। बस मानिस मानिसहरू बिच नाता अनि स्नेहका कमी नआओस्, हाम्रो कामना यही छ। कुनै पनि चाड सुरु हुनु अगावै तेल लगाएर उक्त चाडको सुरुवात गर्नु एउटा परम्परागत चलन हो। होली तिहार लगायत अन्य चाडहरूमा पनि केही दिन अगावै शरीरमा कपालमा तेल लगाएर उत्सर्गको औपचारिक सुरुवात गरिन्छ। निमको महत्व के छ त भन्दाखेरि, निमलाई तितो अमृतका रूपमा चिनिन्छ। नयाँ वर्ष सुरु हुँदा अभागै विगतका वर्षको तितोपनालाई चपाएर आउँदो वर्षको मिठासको पर्खाइलाई निमको पात खाने चलनले बिम्बका रूपमा बुझाइन्छ। अर्कोतर्फ निरोग्यताको रूपमा निम खाने चलन पनि चल्दै आएको छ। निम प्रचलन कालदेखि नै एउटा आयुर्वेदिक औषधिका रूपमा प्रयोग हुँदै आइरहेको छ र यो स्वास्थ्यको लागि धेरै किसिमले फाइदाजनक छ। निम हाम्रो शरीर, छाला तथा कपालको लागि अत्यन्तै फाइदाजनक औषधि हो, तर यसको तितो स्वादले गर्दा प्रायःले यसको सेवन गर्न मन पराउँदैन। यो तितो चिजमा चाहिँ किन फाइदा हुने, गुलियो चिजमा चाहिँ किन नोक्सान हुने भन्ने खालको प्रश्नको उत्तर चाहिँ यहाँहरू आफै दिनुहोला। यसको रस या पात चपाउँदा स्वास्थ्यलाई धेरै फाइदा हुने हुँदा यस नयाँ वर्षको अघिल्लो सन्ध्याकालमा निमको फाइदा र गुणहरूको बारेमा हामी थोरै जानकारी दिन चाहन्छौँ। निममा भएको एन्टी इन्फ्लेमेन्ट्री तत्त्वले चाया, डन्डीफोर आदिलाई नियन्त्रण गर्नुका साथै यसको नियमित प्रयोगले भविष्यमा समेत यसबाट पर राख्दछ। निमको जुसले अनुहार तथा शरीरको छालाको रङ निखार्न विशेष भूमिका खेल्दछ। अनिसी राम्री हुनको लागि पनि निमको रसको प्रयोग गर्नुपर्ने रहेछ। निमको पातहरूको रस र शुद्ध महलाई दुई भाग निमको रस र एक भाग मह अनुपात मिलाएर पिउनेले असाध्यै फाइदा गर्दछ। यसरी निमको पात चपाउने र तेल लगाउने गर्दा हाम्रो शरीरको भित्री र बाहिरी दुवैतर्फ फन्डामेन्टली र टेक्निकली दुवैतर्फ स्वास्थ्यकर हुने जनविश्वास र प्रमाणित मान्यता छ। पौराणिक कालदेखि नै निमको रुख, यसको फाइदा अनि यसका बहुप्रयोगका अनेक किस्सा र आयुर्वेदिक दृष्टान्तहरू पाइन्छन्। निमको पात खानाले पेटका रोगहरू हरण हुने र तेल लगाउनाले शरीर थप मजबुत हुने र मुलायम हुने विश्वास गरिएको छ। आउँदो नयाँ वर्षले सबैको मजबुती र स्वास्थ्यकर जीवन प्रदान गरोस्, चिताएको पुगोस्। यल दरबारको लागि सुयोग, हाम्रो यल दरबारको लागि विशेष यहाँहरूलाई चाहिँ यो निमको पात खाने र तेल लगाउने आज चाड परेकोमा यहाँहरूलाई अग्रिम बधाई भनेर भन्न चाहे। अब अगाडि बढ्छौँ राशिफलतर्फ। राशिफल पनि अलिकति नरुचाएको विषय रहेको कारणले गर्दाखेरि यो राशिफलको खासै यो अर्थ छैन। राशिफलबाट चाहिँ सेयर कारोबार नगरिदिनु होला, राशिफल सुनेर यो अनुसार चाहिँ सेयर कारोबार नगरिदिनु होला भन्दै राशिफल यस प्रकार रहेको छ। साल 2080 सालको चैत्र महिनाको 27 गते मङ्गलबार चैत शुक्र पक्षको प्रतिपदा तिथि आजबाट नयाँ संवत्सर कालयुक्त आरम्भ भएको छ। साथै आजबाट वसन्त नवराज आरम्भ। आज शरीरमा तेल लगाउने र निमको पात खाने दिन भनेर मैले अघि भनिहालेँ। कुरा अगाडि बढ्छ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि शेयर क्षेत्रबाट भने फाइदा हुनेछ भनेर भनियो। बाँकी राशिफल चाहिँ आफै हेर्नुहोला भन्दै अगाडि बढ्छ वृष राशितर्फ। वृष राशि हुनेहरूको लागि चाहिँ कस्तो छ भन्दाखेरि, शेयर क्षेत्रमा भने चाहिँ लाभ हुने छैन भनेर भनिएको छ वृष राशिहरूको लागि। अब फेरि डाइरेक्ट बाँकी राशिफल, तपाईँको पेसा, व्यवसाय र अन्य क्षेत्रहरू झैझगडा किचौलो के कस्तो अवस्था छन् ती चाहिँ आफै पढ्नुहोला।
सिधा हामी चाहिँ राशिफल मात्रै भन्ने गर्दछौँ, राशिफलमा पनि शेयर विशेष मात्रै बन्ने छु भन्ने खालको कुराको जानकारी गराउँदै वृष राशिको लागि शेयर क्षेत्रबाट चाहिँ लाभ हुने छैन भनेर भन्यो। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि पनि शेयर बजारबाट पनि लाभ मिल्ने छैन भनेर चाहिँ भनिएको छ। मिथुन राशिहरूलाई पनि बाई बाई भनेर चाहिँ सिधा अगाडि बढ्छ कर्कट राशितर्फ। कर्कट राशिहरूको लागि पनि शेयर क्षेत्र भने चाहिँ अनुकूल बन्न सक्ने छैन भनेर भनियो। कर्कट राशिहरूको लागि पनि अगाडि बढ्छ सिधा सिंह राशितर्फ। सिंह राशि हुनेहरूको लागि अरू चिज जे जस्तो भए तापनि शेयर बजारबाट भने फाइदा मिल्नेछ भनेर भनियो। शेयर बजार को लागि चाहिँ सिंह राशिलाई चाहिँ राम्रो मानिएको कुराहरू जानकारी गराउन चाहे अगाडि बढ्छ कन्या राशितर्फ। अन्य कुराहरू राशिफलहरू आफै पढ्नु होला भन्दै कन्या राशिको लागि पनि शेयर क्षेत्रमा चाहिँ गुमाउनु पर्नेछ भनेर भनिएको छ। कन्या राशिले गुमाउनु पर्ने छ भनेर भनिएको छ। अगाडि बढ्छ तुला राशितर्फ। तुला राशि हुनेहरूको लागि पनि अन्य पेसा व्यवसाय जे जस्तो भए तापनि शेयर क्षेत्रबाट भने चाहिँ फाइदा मिल्नेछ भनेर भनियो। तुला राशिको लागि शेयर क्षेत्रबाट चाहिँ फाइदा मिल्नेछ भनेर भनियो। अगाडि बढ्छ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूको लागि चाहिँ अन्य कुराहरू जे जस्तो भए तापनि यो चाहिँ आफै हेर्नु होला भने शेयर क्षेत्र चाहिँ औसत रहनेछ भनेर भन्यो। वृश्चिक राशिहरूको लागि शेयर क्षेत्र चाहिँ साइडवेज भनेर भनियो। अगाडि बढ्छ धनु राशितर्फ। धनु राशि हुनेहरूको लागि शेयर क्षेत्रबाट फाइदा हुनेछ भनेर भनियो। धनु राशिहरूको लागि शेयर क्षेत्रबाट फाइदा हुनेछ भनेर पनि भनियो। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि के भनिएको छ भन्दाखेरि अरू जे जस्तो भए तापनि शेयर क्षेत्र भने औसत खालको हुनेछ भनेर भनियो। मकर राशिको लागि औसत खालको हुनेछ। अगाडि बढ्छ कुम्भ राशि। कुम्भ राशिहरूको घर परिवारमा पेसागत जीवनमा जे जस्तो भए तापनि स्वास्थ्यमा जे जस्तो भए तापनि शेयर क्षेत्रबाट भने फाइदा मिल्नेछ भनेर भनियो। कुम्भ राशिहरूको लागि अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुनेहरूको लागि पेसा व्यवसायीहरू जे जस्तो भए तापनि शेयर क्षेत्रबाट भने अपेक्षित रूपमा लाभ हुने छैन भनेर भनियो मीन राशिको लागि। यसको साथसाथै अब यसो मौसम चाहिँ हेरौँ एकचोटि सर्लक्कै मौसम के कस्तो रहेछ। आजको मौसममा यी चार प्रदेशमा चट्याङसहित वर्षा र हावाहुरी हुन्छ भन्ने खालको कुराहरू आयो। हिजोदेखि अस्तिदेखि नै भनिरहेको छ, तर मेरो घर वरपर चाहिँ चट्याङ हावाहुरी आइरहेको अवस्था चाहिँ छैन। अहिले कोशी प्रदेश लगाएको देशका पहाडी भूभागमा आंशिक बद्ली रही बाँकी भूभागको मौसम अकेत सफा रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अहिले चाहिँ एकदम ठिकठाक रहेछ सबैतिर भने विभिन्न विभागका अनुसार चाहिँ आज दिउँसो देशभरिका पहाडी भूभाग आंशिकदेखि साधारण चाहिँ बद्लिरहनेछ, दिनभरि चाहिँ बद्लिरहने रहेछ तथा बाँकी भूभागमा आंशिक बद्लीदेखि मुख्यतः सफा रहनेछ भनेर पनि भनिएको छ भने कोशी गण्डकी कर्णाली र सुदूरपश्चिमको पहाडी भूभागमा थोरै स्थानहरूमा बाँकी भूभागमा एक दुई स्थानमा हल्का मेघ गर्जन चाहिँ चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ भनेर भनियो। यति भन्दै कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम यी चारवटा प्रदेशमा चाहिँ मेघ गर्जनसहित अथवा चट्याङसहित हल्का वर्षा हुने सम्भावना भनेर भनियो। यति भन्दै मेरो कार्यक्रमको प्रस्तुति यहीँ समाप्त हुन्छ। बाँकी प्रस्तुति अब हाम्रो नेफलेश्वरबाट सुन्नुहोला। धन्यवाद धन्यवाद धन्यवाद। गुड मर्निङ तथा नमस्कार साथीहरू। यल दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7-8 बजीसम्म आउँछ। यहाँले प्रत्यक्ष यसो समयमा सुन्न सक्नुहुन्छ भने, आफ्नो समयमा सुन्न चाहनुहुन्छ भने यहाँले नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव प्रतिक्रिया र आशीर्वाद व्यक्त गर्न सक्नुहुन्छ। प्रत्यक्ष सुन्ने साथीहरूले च्याट बक्समा समाचारमा उल्लेखित आफ्ना टिप्पणी र
सँग कुनै नयाँ समाचारहरू छ भने पनि उल्लेख गर्न सक्नुहुन्छ, ती पनि समेट्ने कोसिस हामीले गर्नेछौँ। लागौँ सधैँ जस्तै आज पनि विभिन्न पत्र पत्रिका अनलाइनमा भएका राजनीतिक सेयर र सम्पूर्ण अर्थ गतिविधि सम्बन्धी समेटिएको समाचार श्रृङ्खला सेयर अर्थ र राजनीतिक समाचारतर्फ। नेपाल र वेस्ट इन्डिज ए बीचको खेल तालिका सार्वजनिक भन्ने खबर छ सुरुमा अनलाइन खबरमा। टेस्ट टोली वेस्ट इन्डिज ए र नेपाल बीच हुने 5 T20 खेलको तालिका सार्वजनिक भएको छ। वेस्ट इन्डिज क्रिकेट बोर्डले 5 T20 खेलको तालिका सार्वजनिक गरेको हो। नेपाल र वेस्ट इन्डिज बीचको पहिलो खेल 27 अप्रिलमा हुनेछ, दोस्रो 28 अप्रिल, तेस्रो मे 1, चौथो मे 2 र पाँचौँ मे 4मा हुनेछ। सबै खेल टियु क्रिकेट मैदानमै हुनेछ। नेपाली समय अनुसार खेल दिउँसो 1 बजे सुरु हुनेछ। वेस्ट इन्डिज पहिलो पटक नेपाल आउन लागेको हो। नेपालले T20 विश्वकपमा कप जुनमा हुनु अघि अन्तिम तयारीको रूपमा वेस्ट इन्डिजसँग सिरिज खेल्न लागेको हो भन्ने यो खबरबाट सुरु गरे पहिलो अनलाइन खबरको खबर। लाग्छु अर्को खबरतर्फ, काङ्ग्रेस संसदीय दलको बैठक बस्दै भन्ने पनि अनलाइन खबरमा अर्को खबर छ। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्दैछ। बैठक बिहान 8 बजे नयाँ बानेश्वर स्थित संसद भवन लोचे हलमा बस्नेछ। संसदको गतिरोध, संसदमा दर्ता भएका विधेयक, बजेट अधिवेशन लगायतका विषयमा छलफल गर्न बैठक बस्न लागेको हो। प्रतिनिधि सभा बैठक आज पनि बस्दैछ। बैठकमा काङ्ग्रेस निरन्तर गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्न माग गरेको छ। समिति गठन नभए बैठक चलन नदिने काङ्ग्रेसी चेतावनीका बीच काङ्ग्रेसले दिएको अल्टिमेटम सकिएपछि संसद अवरोधको चेतावनी दिएको छ। अझै पनि दलको बैठकमा यसबारे पनि छलफल हुनेछ भनेर यो खबरमा उल्लेख गरिएको छ। लाग्छ अर्को खबरतर्फ, कोशीमा नयाँ विवाद, अब नयाँ सरकार कि मध्यावधि भन्ने खबर पनि छ। लामो छलफल र कानुनी परामर्शपछि नेकपा एमाले र माओवादी केन्द्रले कोशी प्रदेशमा नयाँ सरकार गठनको कसरत थालेका छन्। दुवै दलले आफ्ना प्रदेश सांसदहरूको हस्ताक्षर सहित मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता लिएको पत्र प्रदेश सभा सचिवालयमा बुझाएका छन्। साथै प्रदेश प्रमुख समक्ष एकनाथ कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न आफूहरू सक्षम रहेको भन्दै प्रतिक्रिया अगाडि बढाउन आग्रह गर्दै लिखित निवेदन दिएका छन्। तर मुख्यमन्त्री केदार कार्कीले राजीनामा पनि नदिने, विश्वासको मत पनि नलिने अडानमा छन्। यससँगै कोशीमा एमाले संसदीय दलका नेता एकनाथ कार्की नयाँ मुख्यमन्त्री बन्छन् कि केदार कार्कीले नै मध्यावधि चुनाव गराउँछन् भन्ने कुराको प्रश्न उठेको छ। हिजो चाँडो विवाद सर्वोच्च अदालत आइपुग्ने र त्यहाँबाट निरूपण हुने सम्भावना रहेको छ। वर्ष दिनमा 4 सरकार कोशीमा बनेको छ। 27 असोजमा केदार कार्की मुख्यमन्त्री पछिल्लो पटक बनेका थिए। संविधानको धारा 68(3) अनुसार अल्पमतको सरकार बनाएका एमाले संसदीय दलका नेता एकनाथ कार्कीले विश्वासको मत नलिई राजीनामा दिएपछि 68(5) अनुसार सरकार गठनको आह्वान भएको थियो। तत्कालीन सत्ता गठबन्धनले माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोलाई मुख्यमन्त्रीमा अगाडि सार्यो, तर काङ्ग्रेसका 8 सांसदले विद्रोह गरे अनि 40 सांसद भएको एमाले साथ दिएपछि काङ्ग्रेस सांसद केदार कार्की मुख्यमन्त्री बने भनेर पुरानो कुरालाई पनि लेखिएको छ। कोशीमा फेरि अब नयाँ कसरत हुन लागेछ। लागौँ अर्को खबरतर्फ, बन्ला त एनआरएन एक ढिक्का भन्ने छ। घलेर लामिछानेको कफी गफ भन्ने खबर छ। दुईजना पात्रहरूको फोटो पनि छ। गैरावासीय नेपाली अर्थात् एनआरएनहरूलाई उनीहरूकै सम्मेलनमा नेत्री रामकुमारी झाँक्रीको प्रश्न थियो, यही हो सभ्यता, के सिक्नुभयो तपाईँ विदेशमा बस्नुहुन्छ भने त्यो देशको स्ट्यान्डर्ड भाषामा त्यो देशको कर प्रणाली, कानुन र आप्रवासनका बारेमा स्टाटस लेख्नुहोस्। बिहान जुरुक्क उठेर आँखाको चिप्रा पनि नपुस्दै नेपाली राजनीतिका बारेमा किन कमेन्ट गर्नु पर्यो? एनआरएनहरूको आचरणबारे गत वर्ष एनआरएन सम्मेलनमा नै उनले आक्रोशपूर्ण अभिव्यक्ति दिएकी थिइन् जुन सामाजिक सञ्जालमा भाइरल पनि बन्न पुग्यो। झाँक्रीले भने जस्तै अरूलाई बिहान उठेर अर्थ उपदेश दिने एनआरएनहरू आज आफै टुक्रा टुक्रामा विभाजित भएका छन्। समृद्ध देशमा बसेका विकसित देशमा बसेर ज्ञान, सिप र बौद्धिकता हासिल गरेका छन्, तर आफ्नो आचरण र व्यवहार भने अझै सुधार्न सकेका छैनन्, जुन असाध्यै लाज मर्दो र विडम्बनापूर्वक छ भनेर सुरुवात गरिएको छ। धेरै लामो छ, मैले जानकारी मात्रै गराएँ। लाग्छु अर्को खबरतर्फ, सत्तारूढ दलको रणनीति, संसदीय समिति नबनाउने, मित्रले जवाफ दिने भन्ने खबर छ। सभामुख र 4 दलको बैठकको बिचमा भएको कुरा थियो। यो सभामुखको पहलमा बसेको 4 प्रमुख दलको बैठक
बिना निष्कर्ष टुङ्गिएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहकारीको अनियमिततामा उपप्रधान तथा गृहमन्त्री लामी छानेको समझौताबारे छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने अडान लिएको छ भने सत्तारूढ दलले संसदीय समिति गठन गर्न नसक्ने जवाफ दिएका छन्। बरु भोलि मङ्गलबार बस्ने प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री लामी छानेले राजनीतिक दल सम्बन्धी विधेयकलाई पेश गर्ने सत्तारूढ दलका नेताहरूले बताएका छन्। जीवी राई र उनको समूहले काठमाडौँ पोखरा चितवन बुटोल लगायतका शहरहरूमा सञ्चालन गरेको सहकारीमा भएको अनियमिततालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामी छानेमाथि प्रश्न उठाउँदै आएका छन्। राई समूहले 2077 फागुनमा ग्यालेक्सी टिभी खोलेका थिए जसमा लामी छाने कार्यकारी निर्देशक एमडी थिए। उनले 2079 असारमा टिभी छाडेर सपा बनाएका छन्। पछिल्लो समय जीवी राई र उनको समूहले सञ्चालन गरेका अधिकांश सहकारी सङ्कटमा छन्। हजारौँ बचतकर्ताको रकम अवतलन गरेर गरेको पनि पाइएको छ। त्यस क्रममा 80 करोड भन्दा बढी रकम ग्यालेक्सी टिभी सञ्चालनमा प्रयोग भएको खुलेपछि रविमाथि प्रश्न उठेको थियो भनेर लामै छ मैले पहिलो दुई प्याराग्राफ पढेँ। अर्को खबरतिर लागौँ। प्रचण्ड भन्छन् गठबन्धन, ओली भन्छन् समीकरण मात्रै भन्ने खबर छ अनलाइन खबरमा। यो पनि 1.6K सेयर भएको रहेछ। नयाँ गठबन्धन एकाएक बनेको होइन, वाम शक्ति एक ठाउँमा ल्याउँछौँ भनेर प्रचण्डले फेरि चाँडामा भन्नुभएको छ भने हामीले बनाएको यो गठबन्धन होइन समीकरण मात्रै हो भनेर ओलीले पोखरामा भन्नुभएको कुरालाई यो समाचारमा उल्लेख गरेको छ। मैले जानकारी मात्रै दिएँ। यो जानकारीसँगै आजको लागि अनलाइन खबरमा भएका खबरहरू सकिए। अब लागौँ विशालातर्फ। अबु बेङले डाक्यो साधारण सभा, यस्ता छन् मुख्य एजेन्डा भन्ने खबर छ विशालाको। पहिलो खबर, प्रभु बैङ्क लिमिटेडले वार्षिक साधारण सभा ढाकेको छ। ब्याङ्कको चैत 23 गते बसेको सञ्चालन समितिको बैठकले 22 वार्षिक साधारण सभा ढाकेको हो। ब्याङ्कले आगामी वैशाख 20 गते बिहिबारका दिन काठमाडौँको बवरमा रहेको ब्याङ्कको केन्द्रीय कार्यालयमा सभा आयोजना गर्ने निर्णय गरेको हो। उक्त सभामा आर्थिक वर्ष 79-80 को सञ्चालन समितिको प्रतिवेदनमाथि छलफल गरी पारित हुनेछ। यस्तै सभामा लेखा परीक्षकको प्रतिवेदन सहित आर्थिक वर्ष 79-80 को वासलात, नापानुसार हिसाब र नगद प्रवाह विवरण लगायतका अनुसूचीहरू पारित गर्नका साथै चालु आर्थिक वर्ष 80-81 का लागि लेखा परीक्षकको नियुक्ति, निजको पारिश्रमिक निर्धारण लगायतका प्रस्तावहरूका साथै सञ्चालकहरूको नियुक्ति, अनुमोदन र जानकारीको सम्बन्धमा प्रस्ताव पारित गरिनेछ। सभामा ब्याङ्कको सहायक कम्पनी प्रभु क्यापिटल, प्रभु स्टक मार्केट लिमिटेडको गत आर्थिक वर्ष 79-80 को वित्तीय विवरण सहितको एकीकृत वित्तीय विवरणमाथि छलफल गरी पारित पनि गरिनेछ। साधारण सभा प्रयोजनको लागि ब्याङ्कले वैशाख 4 गते एक दिनका लागि बुक क्लोज गर्ने निर्णय गरेको छ। तसर्थ वैशाख 3 गतेसम्म नेप्सामा कारोबार भई कायम भएका शेयरधारीहरूले मात्रै सभामा भाग लिन योग्य हुने छन्। लाभांश त उही हो छैन। आर्थिक वृद्धि 3.3% हुने बढी हुने अर्थमन्त्री पुनको अनुमान, ऊर्जा र पर्यटन क्षेत्रबाट जिडिपी ग्रोथमा टेवा भन्ने खबर पनि विशालामा छ। अर्थमन्त्री वर्षमान पुनले चालु आर्थिक वर्षमा देशको आर्थिक वृद्धि दर 3.3% रहने अनुमान गरेका छन्। आइतबार काठमाडौँमा आयोजित पूर्व बजेट छलफल कार्यक्रममा मन्त्री पुनले यस्तो आकलन गरेका हुन्। उक्त कार्यक्रममा नेपालमा पहिलो पटक गैर सरकारी संस्थाबाट नेपालको कुल ग्राहस्थ उत्पादन जिडिपी गणना गरिएको छ। नेपाल व्यवस्थापन सङ्घले चालु आर्थिक वर्षको अनुमानित आर्थिक वृद्धि दरको तथ्याङ्क सार्वजनिक गरेको हो। सङ्घले चालु आर्थिक वर्षमा जिडिपी 3.09% बढ्ने प्रक्षेपण गरेको छ। आइतबार काठमाडौँमा आयोजित पूर्व बजेट छलफल कार्यक्रममा सङ्घले विभिन्न क्षेत्रबाट हुने अनुमानित तथ्याङ्क सार्वजनिक गरेको हो भनेर यो खबरमा जानकारी गराइयो। लागौँ अर्को खबरतर्फ। आर्थिक वार्षिक औसत 32% लाभांश दिएको डिप्रोस लघुवित्तको सेयर बुलिस सेन्टिमेन्टमा भन्ने खबर छ। अर्जुनजीले लेख्नुभएको रहेछ यो खबर। डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेड नेपालका लघुवित्तहरू मध्ये एक हो। यो कम्पनी सन् 2001 स्थापना भएको थियो। यो कम्पनीलाई नबिल ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र लुम्बिनी विकास ब्याङ्कले प्रवर्धन गरेका छन्। यसको आधारभूत पक्ष हेऱ्यो भने यस आर्थिक वर्षको दोस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 1,55,10,00,000 रुपियाँ रहेको छ। कम्पनीको जगेडा कोषमा 1,75,00,000,000 रुपियाँ रहेको छ। कम्पनीको कुल पुँजी 3,30,00,000,000 रुपियाँ छ। खुद मुनाफा 12,13,00,000 रुपियाँ रहेको यो कम्पनीको प्रतिशत आमदानी 15.64 रुपियाँ छ। यो भनेको अघिल्लो आर्थिक वर्षको तुलनामा 49.62% कमी हो। कम्पनीको बुक भ्यालु 212.84 रुपियाँ छ भने रिटर्न अन इक्विटी 7.35% कायम छ। यस्तै कम्पनीको खराब कर्जा 10.41% छ भने 10 वर्षको औसत लाभांश 32.4% रहेको छ। प्राविधिक पक्ष यसमा छ, निष्कर्षतिर लागौँ। आधारभूत रूपमा कम्पनीलाई निहाल्दा कम्पनीले पछिल्लो वर्षमा पुँजी बढ्दै जाँदा खुद मुनाफामा गिरावट आएको छ, रिटर्न अन इक्विटी घटेको छ। कम्पनीको जगेडा कोष भने बलियो देखिन्छ। कम्पनीको पुँजीभन्दा बढी जगेडा कोष रहेको छ।
कुल पुँजी 3 अर्ब 30 करोड रुपियाँ रहेको छ भने कम्पनीको खराब कर्जा भने 10% भन्दा माथि रहेको छ। कम्पनीको 10 वर्षको औसत लाभांश दर 32% रुपियाँ छ। प्राविधिक रूपमा यस कम्पनीको सेयर भाउ बिस्तारै बोलिङ्गर ब्यान्डको मध्य ब्यान्डभन्दा माथि चल्दै गरेको देखिन्छ। फेयर एन्ड ग्रिडका मिटरका आधारमा यो कम्पनीको सेयर भाउ बुलिस सेन्टिमेन्ट बन्दै गरेको देखिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा भन्नुभएको छ। लागौँ अर्को खबरतर्फ। सेवन अध्यक्षको भिडन्तमा कसले मार्ला बाजी, तीव्र बार्गेनिङदेखि शक्ति केन्द्रसम्म धाउने खेल भन्ने यो खबर पनि विशालाको छ। अर्जुनजीले लेख्नु भएको खबर हो। लगानीकर्ताको लागि र बोर्डको अध्यक्ष पदले विशेष महत्व राख्ने गर्छ। धितपत्र सम्बन्धी नियामकीय निकायको सर्वोच्च पदमा आसीन व्यक्तिको क्षमताले धितपत्र बजारको विकास र लगानीकर्ताको हित निर्दिष्ट गर्ने भएकाले यो पदको विशेष महत्व हुने गर्छ। तर यसअघिका धितपत्र बोर्डका अध्यक्षहरूलाई हेर्ने हो भने धितपत्र बजारलाई नजिकबाट बुझेका थोरै व्यक्तिहरू मात्र यो पदमा बुझेको पाइन्छ, यो पदमा पुगेको पाइन्छ। धितपत्र बोर्डमा अध्यक्ष पद खाली भएको 3 महिनापछि सरकारले आइतबार 19 जना आवेदकबाट 5 जनाको नाम सर्टलिस्ट गरेको छ। सर्टलिस्टमा धेरैजसो माओवादी निकट भनेर चिनिने व्यक्ति परेका छन्। ती 5 जना अध्यक्ष पदका लागि आफूलाई प्रमुख दावेदार मान्छन्। 19 जना आवेदकहरूमा पुँजी बजारको विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार 10 वर्ष जानेका बुझेका युनिभर्सिटीका प्रोफेसर तथा विज्ञ सरकारको नजरमा खासै परेको देखिँदैन। यसपालिको 5 जनाको सर्टलिस्टमा सेवन भित्रैबाट 2 जनाको नाम परेको छ, जसमा डाक्टर नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठ रहेका छन्। यसै गरी बाहिरबाट तत्कालीन विमर्शको समितिका अध्यक्ष चिरञ्जीवी चापागाई, सन्तोष नारायण श्रेष्ठ र कमोडिटी बजारले गर्दा श्रेष्ठ र हाल नेप्सेका सिइओ कृष्णबहादुर कार्की रहेका छन्। कुनै बेला सेवनको अध्यक्षको पदमा खासै आकर्षण हुँदैन थियो, तर यसपालि नयाँ स्टक एक्सचेन्ज र कम्युनिटी बजारले गर्दा सेवनको अध्यक्ष पद धेरै आकर्षक र पेचिलो देखिन्छ। नयाँ स्टक एक्सचेन्जका लागि 3 वटा समूहले यसअघि नै इच्छा व्यक्त गर्दै आवेदन दिएका छन्, जसमा हिमालयन स्टक एक्सचेन्ज, अन्नपूर्ण स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्ज रहेका छन्। लाइसेन्सका लागि आवेदन दिएको हिमालयन स्टक एक्सचेन्ज शङ्कर ग्रुप अन्तर्गतको हालको हिमालयन रि इन्सुरेन्समा लगानी गर्ने व्यापारीहरूको समूह हो। यो समूहमा दीपक भट्टले बिचौलियाको काम गरेको बजारमा चर्चा हुने गरेको छ। 3 सदस्यीय सेवन अध्यक्ष छनौट समितिका 1 सदस्य उदय निरौलालाई दीपक भट्टले नै पठाएको स्रोतको दावी गर्छ, जसको माध्यमबाट भट्टले छनौट समितिले कसलाई पठाउँदैछ भन्ने सूचना लिने गरेको स्रोत बताउँछ। हिमालय स्टक एक्सचेन्जमा भवानी राणा, शेखर गुल्सा र पशुपति मुरारका पनि रहेका छन्। यसै गरी नेसनल स्टक एक्सचेन्जमा अग्नि ग्रुप र सिद्धार्थ ग्रुप रहेका छन्। यसमा एनआरएनए समूह पनि संलग्न छ, जसमा जीवा लामिछाने, बद्रिकेशी र कुरा आचार्य पनि रहेका छन्। यो समूहले पनि नयाँ स्टक एक्सचेन्जका लागि तीव्र लबिङ गरिरहेको छ। अर्को अन्नपूर्ण स्टक एक्सचेन्जमा अन्नपूर्ण मिडिया हाउस रहेको छ। यसमा रामेश्वर थापा लगायतका सुरेन्द्र वाग्ले, प्रकाश कुमार श्रेष्ठ र गणेश कुमार श्रेष्ठ रहेका छन्। नयाँ स्टक एक्सचेन्जमा आवेदन दिएर बसेका यी तिनै समूह आफू अनुकूलको सेवनको अध्यक्ष ल्याउनमा बनाउन सके स्टक एक्सचेन्जको लाइसेन्स आफ्नो पल्टामा पार्ने दाउमा छन्। 3 अर्ब बराबरको पुँजी रहने नयाँ स्टक एक्सचेन्जको सम्भाव्यता अध्ययन गर्न राष्ट्र ब्याङ्कका बोर्ड सदस्य चिन्तामणि सेवाकोटीको अध्यक्षतामा अध्ययन समिति बनेको छ। यो समितिले आगामी विशाख पहिलो साता नयाँ स्टक एक्सचेन्जको विषयमा अध्ययन प्रतिवेदन सरकारलाई बुझाउँदैछ। 3 अर्ब पुँजी रहने भनिएको यो नयाँ स्टक एक्सचेन्जको 30% सेयर सर्वसाधारणलाई निष्कासन गर्नुपर्नेछ भनेर भनियो। अझ धेर ओहो कति लामो छ, मैले यति मात्रै पढेँ। थकाइ लाग्ने गरी समाचार लेख्नु भएको छ, पढ्नेलाई थकाइ लाग्यो, लेख्नलाई चाहिँ लागेन थाहा भएन। सगरमाथा लुम्बिनी इन्सुरेन्सको साधारण सभा आज लाभांशको प्रस्ताव पारित हुने भन्ने खबर छ। लाभांश वितरणको प्रस्ताव पारित गर्ने मुख्य एजेन्डा सहित सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनी लिमिटेड सालिकोको वार्षिक साधारण सभा आज आयोजना हुँदैछ। कम्पनीको फागुन 29 गते बसेको सञ्चाल समितिको बैठकले निर्णय अनुसार 27 साधारण सभा आयोजना हुन लागेको हो। उक्त सभा काठमाडौँ डिल्ली बजारमा रहेको अमृत भोग क्याटरिङमा बिहान 10 बजे आयोजना हुँदैछ। उक्त सभामा गत आर्थिक वर्ष 79-80का लागि प्रस्तावित 5% नगद लाभांश वितरणको प्रस्ताव पारित गर्नेछ। लुजा 5 रुपियाँ आउने भयो एक किता बराबर, त्यो पनि कर काट्ने होला हजुर। हाइड्रोमा गरेको लगानी डुब्नुहुन्न सिंह भन्ने खबर छ। हाइड्रोमा गरेको लगानी डुब्नुहुन्न सिंह भन्ने खबर विशालामा छ। सांसद दीपक बहादुर सिंहले लगानीकर्ताको लगानी सुरक्षित हुनुपर्नेमा जोड दिएका छन्। जलविद्युत कम्पनीहरूको छात्र संगठन इपानले आयोजन गरेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रक्रिया उपादेयता र दीर्घकालीन महत्व नामक कार्यक्रममा सांसद दीपक सिंहले लगानीकर्ताले हाइड्रो पावर कम्पनीमा गरेको लगानी डुब्न नहुने
बताएका हुन्। जलविद्युत क्षेत्रमा लगानीकर्ताको लगानी डुब्न नदिन ऊर्जा विधेयक पारित हुन आवश्यक रहेको पनि उनले औँल्याएका छन्। हाइड्रो पावर कम्पनीमा लाखौं लगानीकर्ताहरूले लगानी गरेका छन्। निजी कम्पनीहरूले लगानीहरूले लगानी नडुब्ने गरी विकास कम्पनीको विकास गर्नुपर्ने र जलविद्युत कम्पनीहरूले नाफामुखी सँगै लगानीकर्ताको हितमा पनि काम गर्नुपर्छ भनेर उहाँले भनेको कुरा विश्वालय लेखेको छ। यो खबरसँगै विश्वालयको खबर पनि आजलाई सकियो। आज दुई कम्पनीको सांसदमा बस्दै लामो सब पारित गर्ने पारित हुँदै भन्ने खबर पनि छ नेपाली पैसाको। पहिलो खबर सगरमाथा लुम्बिनीको विषयमा त मैले विश्वालयमा पढेँ। अर्को छ ग्रिन डेभलपमेन्ट ब्याङ्क आर्थिक वर्ष 78-79 र 79-80 वार्षिक सांसभा मजेस्टिक लेक फ्रन्ट साइट एन्ड स्विट पोखरा कास्कीमा बिहान 11 बजे सुरु हुनेछ। सभामा सेयर धनीहरूलाई 3.8% बोनस सेयर र कर प्रयोजनको लागि 0.20% नगरलाभांश वितरण हुने प्रस्ताव पेश हुनेछ भनेर ग्रिन डेभलपमेन्ट ब्याङ्कले 2 वर्षको सांसभा बल्ल आयोजना गरेछ। यसको दिमागमा घन्टी बजेछ। अर्को खबरतिर लागौँ। हिमालदोलखा हाइड्रो पावरको 2 आर्थिक वर्ष सांसभा एकैपटक बस्दै भन्ने अर्को पनि खबर छ। हिमालदोलखा हाइड्रो पावर कम्पनी लिमिटेडलेको एकसाथै 2 आर्थिक वर्षको साथी सांसभा बस्दैछ। सभा बिहिबार चैत 29 गते सेलिब्रेसन हाइट चुकेदार काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। तर यसले लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव गरेको छैन। सेयरधनीको हात पनि खाली हुनेछ भनेको छ। 78-79 र 79-80 काम कुरो गर्ने भयो। 2 वर्षदेखि एजिएम यसले पनि गरेर चाहिँ बल्ल आयोजना गरेछ। लागौँ अर्को खबरतर्फ। पी रेसियो भन्छ के भन्छ भन्दा पी रेसियो भन्छ ब्याङ्कहरूको सेयर अहिले नकिने कहिले किन्ने तथ्याङ्कमा हेर्नुहोस् भनेर तथ्याङ्क पनि दिएको रहेछ। मैले सिधै तथ्याङ्कमा जान्छु। अप्रिल 7 डेटालाई लिएको छ। ब्याङ्कको पी रेसियो अप्रिल 7 भनिएको छ। कम्पनी र पी लेटेस्ट भनिएको छ। प्राइम कमर्सियल ब्याङ्कको 8.44 रहेछ पी रेसियो। एनएमबीको 11.74, माछापुछेको 12.52, एडिबिएलको 12.8 छ, एचबिएलको 13.25, एसबिएलको 13.82, एससिबीको 14.07, सानिमाको 14.22, सिजेडबिआइएलको 14.37, एनआइएमबीको 14.82, निकाको 15.5 छ, जिबिआइएमईको 15.97, एलएसएल 16.74, इबिएल 17.17। यसमा पनि राजा त अरू नै भएछ, बिसिबिएलै राजा भएछ। माथि पुगेछ एसबिआई 17.21, नबिल ब्याङ्क 18.5, कुमारी ब्याङ्क 20.73, प्रभु ब्याङ्क 22.71, नेपाल ब्याङ्क 26.65, एभरेजमा 15.86 रहेछ एभरेज पी। सबैभन्दा कम पी चाहिँ प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको 8.44 रहेछ। कुरो बुझ्नेलाई सुन, नबुझ्नेलाई लसुन भनेर मात्रै भने मैले। अब अर्को खबरतिर लागौँ। ब्रोकर कम्पनीको अवस्था अहिलेसम्म खासै व्यापार छैन, उपत्यका बाहिरको पनि सम्भावना हेर्दैछौँ भन्ने खबर रहेछ यो नेपाली पैसामा। सुस्त बजार हुँदा समग्रमा ब्रोकर कम्पनीहरूको कमाई पनि सुस्तै छ। एकाधले राम्रो कारोबार गरिरहेको भए पनि धेरैको भने बेरिस बजारमा राम्रो कमाई छैन। तर धेरै ब्रोकरहरू आफै कारोबारी छन्। नियमले प्रत्यक्ष कारोबार गर्न नदिए पनि विभिन्न तरिकाबाट कारोबारमा ब्रोकरहरूको दबदबा रहेको पाइन्छ। यद्यपि नयाँ ब्रोकरहरू थपिएसँगै प्रतिस्पर्धा थप बढेको छ। कर्मचारी खर्च, कार्यालय सञ्चालन खर्च र अन्य खर्च समेत जोड्दा लागत पनि वृद्धि भएको देखिन्छ। तर लामो समयदेखि बजारमा नयाँ लगानीकर्ता भित्रिएका छैनन्, पुराना पनि अधिकांश निष्क्रिय छन्। यस्तो अवस्थामा धेरै ब्रोकर कम्पनीहरूलाई राजधानीमा मात्र कार्यालय खोलेर चल्न गाह्रो पनि भइरहेको छ। तथापि 1-2 वर्षको खर्च धान्न सक्ने गरी एक आएकालाई भने खासै समस्या छैन भनेर सुरुवात गरियो। बाँकी पढ्नुहोला। युद्धमा रहेको इजरायलको सेयर बजार अल टाइम हाई नजिक, 6 महिनामा 25% बढ्यो भन्ने खबर छ। हमाससँग युद्ध जारी रहे पनि इजरायलको सेयर बजारमा भने राम्रो वृद्धि देखिएको छ। त्यहाँको टेल अभिभ स्टक एक्सचेन्जको बेन्चमार्क TA-35 अल टाइम हाईको बिन्दु नजिक पुगेको छ। इन्डेक्स सन् 2024 मार्च 28 2022 बिन्दुसम्म पुगेको थियो। अहिले सामान्य करेक्सनपछि पुनः बढ्न सुरु गरेको छ। इन्डेक्स आज सोमबार यो समाचार तयार पार्दै गर्दा 1:55 2000 बिन्दुमा पुगेको छ। एक दिनमा 1.63% बढेको छ। यस स्टक एक्सचेन्जको सेयर कारोबार हाल सुचारू छ। सन् 2022 अगस्तमा सूचक अल टाइम हाई 2079 बिन्दुको रेकर्ड कायम गरेको थियो भनेर इजरायलमा लडाइँ हुँदा पनि सेयर बजार अल टाइम हाई गएको छ। नेपालमा केही छैन, चोराखन्तीको ताल यस्तो छ। मन्दाकिनी हाइड्रो पावरको बोनस सेयर नेप्सेमा सूचीकृत भन्ने अर्को खबर छ।
नभन्दाखेरि हाइड्रो पावर लिमिटेडको 2,79,317.53 कित्ता बोनस सेयर सूचीकृत भएको छ। यस कम्पनीले गत आर्थिक वर्षको नाफाबाट सेयरधारीहरूलाई वितरण गरेको 4.75% सेयर नेप्सेमा सूचीकरण गरिएको हो। उक्त सेयर डिमान्ड खातामा जम्मा भएपछि कारोबार गर्न सकिनेछ भनेर 4.75% बोनस सेयर लिस्टिङ अफ मन्दाकिनी हाइड्रो पावर लिमिटेड भनेर लेखिएको थियो। वीरगञ्जलाई आर्थिक नगर घोषणा गर्न सरकार सकारात्मक छ भनेर अर्थमन्त्री पुनले भन्नुभएको छ। अर्थमन्त्री वर्षमान पुनले अन्तत वीरगञ्जलाई आर्थिक नगरी घोषणा गर्नुपर्ने व्यवसायीको मागमा सरकार सकारात्मक रहेको बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले बिर्ता मोड वीरगञ्ज उद्योग वाणिज्य संघको बिर्ता स्थित कार्यालयमा आइतबार राजस्व परामर्श तथा बजेट तयारी सम्बन्धी अन्तर्गत कार्यक्रममा मन्त्री पुनले वीरगञ्जलाई आर्थिक नगरी घोषणाको मागमा आफ्नो समर्थन रहेको बताए भनेर यो खबर पनि नेपाली पैसाको थियो। यो सँगै आजको लागि नेपाली पैसाको खबर सकियो। सशस्त्रको केन्द्रीय स्टोरमा आग लागि भएको घटना छानबिन गर्न एआइजीको नेतृत्वमा समिति गठन भन्ने खबर छ रातो पार्टीमा। बल्लम्बु स्थित शस्त्र प्रहरीको केन्द्रीय स्टोरमा आग लागि भएको घटना छानबिन गर्न एआइजीको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। कार्य विभागका प्रमुख एआइजी वंशीराज दाहालको नेतृत्वमा छानबिन समिति गठन गरिएको शस्त्र प्रहरीका प्रवक्ता डिएसपी शैलेन्द्र थापाले बताए। विद्युत चुहावट भएर आग लागि भएको प्रारम्भिक आकलन गरिएको छ। घटनास्थलमा पुगेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आग लागि बारे जाँच गर्न निर्देशन दिएका छन् भन्ने खबर पनि रातो पार्टीको पढियो। उपनिर्वाचनको कुरा छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन आज, चुनाव चिन्ह पनि आजै दिइने भन्ने खबर छ। निर्वाचन आयोगले उपनिर्वाचन अन्तर्गत आज देशभरको फेरि एकचोटि पढ्छु। निर्वाचन आयोगले उपनिर्वाचन अन्तर्गत आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरेको छ। आयोगका अनुसार आज बिहान 9 बजेदेखि 1 बजेसम्म उम्मेदवारी फिर्ताको समय दिएको छ। आयोगले दिउँसो 3 बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशन गरी 5 बजेसम्म उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्नेछ। आगामी वैशाख 15 गते रिक्त रहेको इलाम 2 र बझाङ 1मा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनका लागि इलाम 2मा 20 जना र बझाङ 1 कमा 12 जनाले उम्मेदवारी दिएका छन् भन्ने खबर थियो। सेयर लगानीकर्ता कर्ता र हाइड्रो व्यवसायको हितलाई प्राथमिकतामा राखेर विद्युत विधेयक अघि बढ्छ सभापति सिंह भनेर यो अघि हामीले नेपाली पैसामा पढेकै खबर यो रातो पार्टीले पनि लेखेको छ। लागौं अब नयाँ पत्रिकातिर। रोल्पामा डडेलो निभाउन गएका सैनिकको मृत्यु, बारीमा लगाइएको आगोमा परि धनकुटामा बालकको मृत्यु भनेर यो डडेलो एकदमै बढेको छ। सुक्खायामसँगै बढ्यो डडेलो र आग लागि भन्ने खबरहरू यो नयाँ पत्रिका दैनिकमा छ। अब अर्को खबरतिर लागौँ। दम्पति हत्याको अनुसन्धानमा सिआइबी खटिने भन्ने कुरा छ। पर्वतको जलजलामा 1 साता अघि दम्पति हत्या घटनाको अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई खटाउने निर्णय गरेको छ। स्थानीय प्रहरीले अभियुक्तहरू पहिचान गर्न नसकेपछि मङ्गलबारदेखि सिआइबी टोली खटिन लागेको हो। जलजला गाउँपालिका 2 मल्लाजी निवासी 69 वर्षीय सूर्यबहादुर जीसी र उनकी श्रीमती 67 वर्षीय श्रीमती गमला जीसी गत 20 चैतमै घरमा मृत अवस्थामा भेटिएका थिए। घटनास्थलका आधारमा प्रहरीले उनीहरूको हत्या भएको निष्कर्ष निकालेको छ। पेशेवर आपराधिक सुटरबाटै हत्या भएको आधार देखिएपछि सिआइबी खटाउने निर्णय गरिएको प्रहरी प्रधान कार्यालयका एक अधिकारीले बताएका छन्। हत्यापछि सुन र नगद समेत लुटिएको प्रहरीको भनाइ छ। एकान्तमा रहेको घरमा दम्पति मात्रै बस्दै आएका थिए। उनीहरूका 2 छोरा वैदेशिक रोजगारीका क्रममा कोरियामा र अर्का 1 छोरा म्याग्दीको बेनीमा बजारमा बस्दै आएका थिए। बेनी बजारमा पसल गरेर बस्ने जेठा छोरा रविन जीसीले घरमा बाबुआमालाई फोन गर्दा नउठेपछि छिमेकीलाई बुझ्न लगाउँदा उनीहरू मृत भेटिएका हुन्। कुनै समूहले योजना बनाएर हत्या लुटपाट गरेको प्रहरीको आकलन छ। घटनाको अनुसन्धान जारी नै रहेको र सिआइबीले पनि अनुसन्धानमा सघाउन लागेको पर्वतका डिएसपी खुमलाल भुषाल बताउँछन् भन्ने खबर नयाँ पत्रिकामा थियो। कारोबार दैनिकको एउटा खबर छ। विद्युत विधेयक व्यवसायको हितमा अघि बढ्छ भनेको हिजो भएको कार्यक्रमकै खबर छ। 70 लाख सेयर लगानीकर्ता र हाइड्रो व्यवसायको हितलाई पहिलो प्राथमिकता राखेर विद्युत विधेयक अगाडि बढाउने पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले बताएका छन् भन्ने खबर पनि फेरि पनि पढियो। पारित भएको 8 महिना बित्न लाग्दा पनि समाज लघु वित्तले सूचीकृत गराएन बोनस सेयर भन्ने अर्को खबर यो आर्थिक अभियान दैनिकमा छ। समाज लघु वित्त वित्तीय संस्था लिमिटेडले बोनस सेयर पारित भएको 8 महिना बित्न लाग्दा समेत द्वितीयपत्रको दोस्रो बजारमा सूचीकृत गराएको छैन। कम्पनीको गत साउन 31मा सम्पन्न 5औँ वार्षिक साधारण सभाबाट कुल 15% लाभांश वितरण गर्ने प्रस्ताव पारित भएको थियो।
सभाले आर्थिक वर्ष 79-80 को मुनाफाबाट 2 करोड रुपियाँ चुक्ता पुँजीको आधारमा 14.25% बोनस सेयर र कर प्रयोजनका लागि 0.75% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। उक्त बोनस सेयर सूचीकृत नहुँदा कारोबार योग्य हुन सकेको छैन। तितबद्र दोस्रो बजारमा सूचीकृत भएपछि मात्र कम्पनीको बोनस सेयर सम्बन्धित सेयरधनीको हितग्राही खातामा जम्मा हुने गरेको छ। कम्पनीले यसै महिनाभित्र बोनस सेयर सूचीकृत गराउने जानकारी दिएको छ। यो कम्पनीको आइपिओ खरिदकर्ताले आफ्नो सेयर कारोबारको लागि करिब 3 वर्ष कुर्नु परेको थियो। यस कम्पनीले 77 भदौ 4 गतेदेखि 8 गतेसम्म सर्वसाधारणको आइपिओ जारी गरी भदौ 15 गते बाँडफाँड गरेको थियो। आइपिओ बाँडफाँडपछि कम्पनीले 2077 असोज 8 गते द्वितीय दोस्रो बजारमा सूचित गराए पनि गराए पनि स्वस्तिक लघु वित्तीय संस्थासँग मर्जर सम्झदाका कारण सोही दिनदेखि कम्पनीको सेयर कारोबार रोका भएको थियो। मर्जर प्रक्रिया टुङ्गोमा पुग्न नसकेको स्वस्तिक र समाज लघु वित्तले 2077 असोज 5 गते प्रारम्भिक सम्झौता गरेका थिए। मर्जर सम्झौता भाँडिएपछि करिब 3 वर्षपछि 80 असार 31 गतेदेखि लागू हुने गरी आधारभूत सेयरधनी बाहेकका सेयरधनीको सेयर कारोबार फुकुवा गरिएको थियो भनेर गरियो। बल्ल बल्ल कारोबार आउँदा पनि फेरि बोनस सेयर आएन छ। यो खबर थियो समाज लघुवित्तको कुरो बुझौँ। जिन्दगीमा घर घरती नकुदौँ। एनआइसी एसिया लघुवित्तले आफ्ना ऋणी सदस्यका लागि ल्यायो ब्याज तथा अन्य छुट योजना भन्ने खबर छ। यो एनआइसी एसिया लघुवित्तको कुरा हो। एनआइसी एसिया लघुवित्तले कर्जाको भाका नागेका आफ्ना ऋणी सदस्यका लागि ब्याज तथा अन्य छुट योजना ल्याएको छ। लघुवित्तले गत फागुन मसान्तमा निष्क्रिय कर्जाको रूपमा वर्गीकरण भएका कर्जाका ऋणीका लागि उक्त योजना ल्याएको हो। यो योजना अन्तर्गत यस्ता ऋणीले भुक्तान गर्ने मितिसम्मको पाकेको ब्याज तथा किस्ता रकमका साथै सम्पूर्ण कर्जा रकम यही चैत मसान्तसम्म पूर्ण रूपमा चुक्ता गरेमा भुक्तानी गर्ने मितिसम्म लाग्ने जरिवाना र अर्जना रकममा 100% छुट दिइने प्रेस विज्ञप्तिमा उल्लेख छ र ब्याज रकममा समेत 20% छुट पाए दिने बताइएको छ भनेर यो समाचारमा उल्लेख गरिएको थियो। माउली लघुवित्तको 11 वार्षिक सभा सम्पन्न भएको रहेछ। माउली लघुवित्त वित्तीय संस्था लिमिटेडको अग्नि साइडर कृष्ण राईवन 6 माउली सप्तरी 11 वार्षिक सभा 2080 भनेर जनताहरू ड्यासमा बसेको फोटोसहित यो खबर छ। सम्पन्न भएछ हिजो। 100% अक्रोसिया निष्कासन गर्ने तयारीमा रहेको तेह्रथुम पावर कम्पनीको वित्तीय अवस्था भन्ने खबर पनि अभियानमा छ। तेह्रथुम पावर कम्पनी लिमिटेडले 100% अक्रोसिया निष्कासन गर्ने तयारीमा रहेको छ। कम्पनीको अक्रोसिया निष्कासन गर्नका लागि नियामकीय निकाय नेपाल द्वारा बोर्ड सेवनमा निवेदन दिइसकेको छ। बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अक्रोसिया निष्कासन गर्न सेवनबाट स्वीकृति पाएपछि कम्पनीले 40 लाख किता अक्रोसिया निष्कासन गर्नेछ भनियो। यो खबर थियो तेह्रथुम पावर कम्पनीको। भार बिमा कम्पनीले गरे लाभांश घोषणा, 4 वटाले नदिने 8 वटाको निर्णय हुन बाँकी भन्ने खबर छ। पुँजी बजारका 24 बिमा कम्पनीहरू मध्ये 12 वटाले गत आर्थिक वर्ष 79-80 को मुनाफाबाट लाभांश घोषणा गरेका छन्। नेप्समा सूचीकृत बिमा कम्पनीहरू मध्ये जीवन बिमा तर्फका 5 र निर्जीवन बिमा तर्फका 7 कम्पनीले मात्रै लाभांश घोषणा गरेका हुन्। कतिपय कम्पनीले साधारण सभाबाट लाभांश पारित गरेर सूचीकृत पनि गराइसकेका छन्। कतिपय भने साधारण सभाबाट लाभांश पारित गर्न बाँकी छ। जीवन बिमा तर्फ सूर्यज्योति लाइफ इन्सुरेन्स र सन नेपाल लाइफले साधारण सभाबाट लाभांश पारित गर्न बाँकी छ। यस्तै सन एसियन लाइफ इन्सुरेन्सले साधारण सभाबाट लाभांश पारित गराइसकेको छ भने रिलायबल नेपाल लाइफ र सिटिजन लाइफले इन्सुरेन्सले लाभांश साधारण सभाबाट पारित भएर अब बोनस सेयर सूचीकृत भएर पनि बोनस सेयर सूचीकृत भइसक्यो। निर्जीवन बिमा तर्फ प्रभु इन्सुरेन्स र सगरमाथा लुम्बिनी इन्सुरेन्सको साधारण सभा हुन बाँकी छ। प्रभुले हालसम्म साधारण सभाको मिति तय गरेको छैन भने सगरमाथाले प्रस्तावित लाभांशका लागि 27 गते साधारण सभा बोलाएको छ। यस्तै हिमालयन एभरेस्ट इन्सुरेन्स, युनाइटेड अदर इन्सुरेन्स र नेपाल इन्सुरेन्सले प्रस्ताव गरेको लाभांश साधारण सभाबाट पारित गरी नेप्सेमा सूचित गराएर सेयरधनीको खातामा पठाइसकेका छन्। एनर्जी इन्सुरेन्सको भने साधारण सभाबाट लाभांश पारित भइसकेको छ भने नेप्सेमा सूचित हुन बाँकी छ। सिद्धार्थ प्रिमियर इन्सुरेन्सले भने सम्बन्धित सेयरधनीको ब्याङ्क खातामा नगद लाभांश पठाइसकेको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई 11% लाभांश दिएको थियो। कम्पनीको नाम निर्जीवन बिमा कम्पनी, यो चाहिँ के हो? 12 बिमा कम्पनीले पारित घोषणा गरेको बोनस सेयर नगद लाभांश कुल लाभांश भनेर डेटा पनि दिएको रहेछ। ककले दिने ककले नदिने भन्ने कुरा छ, लामै छ। मैले यति मात्र पढे, अब लागौँ कान्तिपुर दैनिक तर्फ। अब कान्तिपुर दैनिकतिर लागौँ। त्रिवीको 125 रोपनी जग्गा बिचौलियाद्वारा निरन्तर किनबेच भन्ने खबर छ।
सर्वोच्चको आदेशपछि पनि जग्गा फिर्ता ल्याउन विश्वविद्यालय सरकारको व्यवस्था भन्ने खबर छ यो पहिलो पृष्ठमा पुरै समेटिएको छ। सशस्त्रको गोदाममा आग लागि भनेर पनि कान्तिपुरले लेखेको छ। जाओमी 14 नयाँ सिरिज आएका रहेछन्, यो पनि कान्तिपुरले पहिलो पृष्ठमा ट्याप्पै विज्ञापन पाएछ। विप्लवकी ऊर्जा भनेर यो नेत्रविक्रम चन्दकी आमा भन्ने विषयमा यो नारी विशेष श्रृङ्खला छ। सरकार र मानवाधिकार आयोग बीच द्वन्द भन्ने विषयमा भित्र पृष्ठमा खबर छ। सत्ता र प्रतिपक्ष टक्रावले संसद बन्धकको अवस्थामा भन्ने कुरा छँदैछ भित्र पृष्ठमा खबर। अमेरिका र नेपालमा व्यवसायीको बिडो भन्ने विषयमा खबर छ, दुईजना व्यक्तिको मुसुक्का हाँसेका, दुईजना चेक सर्ट लगाएका। चर्चिललाई अमेरिकाको मानार्थ नागरिकता भनेर सन् 1963 आजकै दिनको कुरो रहेछ, यो पनि भित्र पृष्ठमा छ। धुम्म भयो काठमाडौँ, धुवै धुवा देखियो। डडेल र कृषि अवशेषहरू जलाउने क्रम बढेकोले वायु प्रदूषण अत्याधिक बढ्यो भनियो छ भने, मणिवाकमा ननिस्कन र घर बाहिर निस्कनै परे पुरै मुख ढाकिने गरी मास्क लाउन विज्ञको सुझाव भन्ने कुरा छ। वायु प्रदूषण उच्च तहमा भयो, सबैभन्दा धेरै त भैँसीपाटीमा रहेछ, आज समाचार सुन्दै थिए। पूर्व प्राथमिकका पाठ्य पुस्तक स्वीकृति बिना बिक्री भन्ने कुरा छ भने, अनुमति प्राप्त विद्यालयमा मात्र भर्ना हुन आग्रह गरिएको रहेछ। कोसीकै पथमा गण्डकी भन्ने कुरा सम्पादकीय छ। विधि निर्माणमा नागरिक संलग्नता भन्ने विषयमा खिमलाल देवकोटाको लेख छ पुरै पेज। अङ्ग प्रत्यारोपणमा आत्मनिर्भरको बाटो भन्ने विषयमा पुकार चन्द्र श्रेष्ठको लेख छ। नेपालको अर्थतन्त्र घडेरी तन्त्रमा फस्यो भन्ने विषयमा भगवती नेउपाने, यी त एमालेकी सांसद हुन् क्या हो पहिला कि लेखिरहेछन्, थाहा रहेछ त अनि कानुन किन नबनाएको। मोदी विरुद्ध निर्वाचन आयोगमा काङ्ग्रेसको उजुरी भनेर यो भारतको कुरो छ। आप्रवासन सम्बन्धी नयाँ नियममा युले मतदान गर्दै भन्ने विषयमा पनि कान्तिपुरले लेख्छ। सुनका गहनाको उपभोक्ता मूल्य तोलाकै 1.5 लाख भन्दा बढी भनेर अर्थ वाणिज्यमा सुनको विषयमा लेखेको छ, बढिया बढी छ जिन्दगीमा। द्विपक्षीय लगानी सम्झौताको ढाँचा स्वीकृत भएको कुरा छ अर्थ वाणिज्य पेजमा। नेपाल उडानमा फर्किन खोज्दै एयर एसिया भन्ने खबरहरू पनि अर्थ वाणिज्य शीर्षकहरूमा छन्। त्यसपछि खेलकुदतिर लागौँ, आशा लाग्दो पहिलो चरण भनेर सी डिभिजन लिगको विषयमा कुरा छ भने, नेपाली क्रिकेटको जर्सी हिजो सार्वजनिक भएको रहेछ र सार्वजनिक नहुँदै फेरि नेपालको झन्डाको विषयलाई लिएर विवादमा तानिएछ। सेमिफाइनलमा एपिएफ भन्ने खबरसँगै कान्तिपुरका खेलकुद समाचारहरू पनि सरसर्ती पढेर भइयो। अब बिचपार्टीतिर लागौँ, कतार लगायत विश्वका अधिकांश देशमा बुधबार ईद मनाइदिए, नेपालमा कहिले भन्ने खबर बिचपार्टीले लेखेको छ। नेपालसँग क्रिकेट खेल्न वेस्ट इन्डिज टिमको काठमाडौँमा आउने, यस्तो छ खेल तालिका भनेर यसले पनि बिचपार्टीले पनि लेखेको छ। 70 लाख सेयर लगानीकर्ताको हितमा प्राथमिकतामा राख्छु र विद्युत विधेयक त्यही अनुसार अगाडि बढाउँछु भनेर दीपक प्रकाश सिंहले भन्नुभएको कुरा, दीपक बहादुर सिंहले भनेको कुरा अघि पनि पढ्यौँ, सबैतिर छ यो समाचार। आज स्थानीय तहको पैसामा मध्यमार्गी बाटो, सरकारले औँलो दिने, ब्याङ्कले डुडुलु नलिने भनेर रोबिन पौडेल लेख्नुहुन्छ यो क्लिकमाण्डुमा, पढ्न सक्नुहुन्छ पढ्न मन छ भने। यो पनि खबर राम्रै छ, पढ्न योग्य छ, मैले सरस्वती पढेँ। सुनको खपत गर्न चिनिया र भारत बीच प्रतिस्पर्धा, यी हुन् धेरै सुन खपत गर्ने 20 देश भनेर क्लिकमाण्डुले लेखेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। समय अभावले गर्दा मैले सरस्वती पढ्नु पर्यो। निजी क्षेत्रबाट नयाँ प्रयास, चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.09% हुने प्रक्षेपण भन्ने कुरा छ, यो पनि क्लिकमाण्डुमा छ। अब बिमा पोस्टतिर लागौँ, बिमा पोस्टमा सेयर बजारमा अर्थमन्त्रीको अग्नि परीक्षा, हटाउला त नीतिगत बाधाहरू भन्ने कुरा बिमा पोस्टले लेखेको छ, हेर्न सक्नुहुन्छ। त्यस्तै च्याउसरी खुलेका 50,000 एनजिओको दशा सुरु, ठाडै बन्द गराउने कानुन ल्याउँदै सरकार भन्ने विषयमा एनजिओको समाचार बनेको छ। यसपछि अर्थ संसारतिर खासै समाचार आएको छैन, नयाँ समाचार। चालु आर्थिक वर्षको 8 महिनामा 26,000 रुपियाँले बढ्यो सुनको मूल्य भनेर एउटा समाचार लेखेछ नयाँ, बाँकी हिजो नै पढेका समाचारहरू छन्। आज मेरो लगानीमा अलि धेरै समाचार छन्, यताका चाहिँ पढ्नुपर्छ जस्तो लागेको छ मलाई। आज धितपत्र बोर्डमा अध्यक्षमा छानिएका 5 को कुन फ्लेभरका राजनीतिक दल र कर्पोरेट बीचको भिडन्त, कसले मार्ला बाजी भनेर यो 5 जनाको नाम फोटोसहित नामसहित यो खबर लेखिएको छ मेरो लगानीमा। यस्तै ट्रेडिङमा रहेका महेश बस्नेत नेपालका वामपन्थीहरूमा हुर्कदो यौन अराजकता, मोहन विक्रम हुँदै महरादेखि मोहरसम्म भनेर यो पछिल्लो पटक यो महेश बस्नेतको नौटङ्की छ्यालब्याल भएको समाचार छ यो। भारतीय सेयर बजारमा सोमबार नयाँ कीर्तिमान, एसियाली सेयर बजार हरियाली भनेर भनिएको छ, यो पनि मेरो लगानीमा खबर छ। लगानी सम्मेलनका लागि इपान अध्यक्ष कार्कीका 5 सुझाव, 14 मन्त्रालय, 30 विभाग र 200 बढी टेबल धाउनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्छ भनेर इपानका अध्यक्ष गणेश कार्कीले भन्नुभएको छ,
यो कुरो लगानी सम्मेलनलाई लिएर यसो गरियो भने नेप्से इन्डेक्स कनि कनि 2000 को हारिमा होइन त्यसको दोब्बर तेब्बरमा पुग्ने छ भनेर बाबुराम ढकाल लेख्नुहुन्छ। यो चाहिँ पढ्न मन लाग्यो है, यो कनि कनि बसेर छ 2000 भन्यो बडो शब्द, एकदम ठेट नेपाली शब्द प्रयोग गरिएछ। एउटा स्कुलमा जानुपर्ने थियो, तोकिएको समय भन्दा अलि छिटो पुगेछु, यसो टहल्दै थिएँ, स्कुलको मेन ढोकामा ढोकाका गार्ड मोबाइलमा भुतिएको देखेपछि लाग्यो उसले कुनै उटपटाङ भिडियो हेर्दै होलान् वा फेसबुकमा च्याट गर्दै होलान्। मैले यत्तिकै मजाकमा सोधेँ, निकै घोरिनु भएको छ त, खत्रिया कुरो आयो क्या हो? अँ सर यस्तै छ, मेरो सेयरको लगानी त डुब्ने नै भयो कि भन्ने चिन्ता लागिरहेको छ, जताततै रातो मात्रै देखिन्छ उनले भने। त्यसपछि बल्ल मैले बुझेँ यी त सेयर बजारका लगानीकर्ता पो रहेछ। खासमा म चाहिँ हिँड्न लगानीकर्ता हुँ, जागिर छोड्न पनि सकेको छैन, कहिले काहीँ बिचल्ली नै हुँदा यही जागिरले भर्तेक गर्छ, यसैले श्रीमतीले थोरै थोरै दोस्रो बजारमा लगानी गर्छिन्, म चाहिँ सकेसम्म आइपिओ भर्छु र श्रीमतीलाई सकेको सुझाव दिन्छु उनले भने। उनको कुरा सुनिसकेपछि सुरक्षा गार्डहरूलाई हेर्ने दृष्टिकोण केही हदसम्म परिवर्तन भयो। उनीहरू ढोकाको छेउमा उभिएर गेट खोलेर लगाउने काम गर्दै बेला बेलामा सामाजिक सञ्जालमा उटपटाङ भिडियोहरू हेरेर रमाउँछन् भन्ने भ्रममा थिए, केही यस्ता होलान् त पनि, तर वास्तवमा उनीहरू त अचेल पुँजी बजारका खेलाडी पो रहेछन्। काठमाडौँ तीन कुनेमा कान्तिपुर टेलिभिजनको कार्यालय नजिकै एउटा पानीपुरी र चटपटे पसल छ। मैले धेरै वर्षदेखि चिनिरहेका साहुजी छन्, चटपटे पसल सञ्चालकहरूले पैसा राम्रै कमाउँछन् तर उनीहरू बौद्धिक हुँदैनन्, त्यसमाथि आर्थिक क्षेत्रको विश्लेषण त उनीहरूको दिमागले नभ्याउने नै कुरा हो भन्ने मेरो मान्यता म जस्ता धेरै मानिसहरूको रहेको हुन्छ। ती चटपटे पसलले एक दिन मलाई अचानक सेयर बजारको बारेमा तपाईँलाई कति थाहा छ भनेर सोधे। मैले किन भनेर सोधि, उनले आफ्नो अनुभव यस्तो सँग सुनाए, मानव म कुनै विज्ञसँग आलेखको लागि कुरा गरिरहेको छु, उनका कुरा सुनेर छक्क परिरहेको म यति बेला झन् छक्क परेँ जब उनले आर्थिक क्षेत्रका अनलाइनहरूको न्युजको कन्टेन्ट र विश्लेषणको शैली र तथ्यपरकको पनि चिरफार गर्न भ्याए। यी दुई घटना प्रतिनिधिमूलक घटना मात्रै हुन्, पछिल्लो समय सेयर बजारप्रति आकर्षण तीव्र रूपमा बढिरहेको छ, लगानीकर्ताहरूमा सङ्ख्या बढिरहेको छ भन्ने कुराको एक दृष्टान्त मात्र हुन्। केही वर्ष अगाडिसम्म सेयर कारोबार भनेको काठमाडौँमा केही सीमित चाठाबाट व्यापारीहरूले खैके खैके गरेर कमाउने माध्यम हो भन्ने बुझाइ आम मानिसहरूमा थियो, तर इन्टरनेट र मोबाइलको लोकप्रियता र पहुँच विस्तारसँगै सेयर कारोबारमा अहिले सहर बजारमा सम्भ्रान्त परिवारबाट गाउँ गाउँका परिवारको जीविकोपार्जनको माध्यम बनेको छ। गाउँ सहर सुगम दुर्गम धनी गरिब युवा प्रौढ सबैको कोकीले साथ दिएन, धेरै लामो छ यो पढ्ने हो भने एक घन्टा डेढ घन्टा लाग्छ। मैले जानकारी दिएँ, हेर्नु होला, यसको शीर्षक थियो यसो गरियो भने नेप्से इन्डेक्स कनि कनि 2000 को हारिमा होइन यसको दोब्बर तेब्बर अङ्कमा पुग्नेछ भनेर भनिएको छ। अन्तिम पेजमा केही छ कि हेरौँ। सरकारले सेयर बजारमा केही नगर्नुको पछाडि उसकै दृष्टि दोष लगायतका अरू धेरै कारण छन् हुन सक्छन्। एउटा मुख्य कारण चाहिँ सेयर बजार विश्लेषकहरू हुन्, उनीहरूले कहिल्यै पनि एकत्रित रूपमा सेयर बजारका समस्या र सम्भावनाको बारेमा तथ्यगत तरिकाले लबिङ गर्ने दबाब दिने कामै गर्दैनन्। साना लगानीकर्ता र ठुला लगानीकर्ता, कर्पोरेट खेलाडी र सामान्य खेलाडी, उपत्यकाभित्रका खेलाडी र उपत्यका बाहिरका खेलाडी आदि इत्यादि भन्दै सेयर लगानीकर्तालाई अनेक ग्रुपमा भाँड्ने र भाँड्ने त्यही अनुसार खेल खेल्ने रुज्ने प्रवृत्ति सेयर बजारका मनोगत विश्लेषकहरूले काम त पाएकै छन्, तर यस्ता प्रवृत्तिहरू सरकारलाई काम गर्नको लागि न्यु बनिरहेका छन्। यसैले सेयर बजारको साँच्चीकै नै विकास र विस्तार चाहने हो भने सबैभन्दा पहिले विश्लेषक भनिएकाहरूले अहिले ठुलो एरियामा आफूलाई हेर्नु जरुरी छ, त्यसबाट आत्मचिन्तन गर्दै सेयर बजारका सबै समस्याहरूलाई वस्तुपरक रूपमा एकीकृत गर्दै सरकारवाला सरकारी निकायहरूलाई दबाब दिने हो भने बल्ल सेयर बजारको विकास र विस्तार सही ढङ्गले हुनेछ। नेप्से इन्डेक्स कनि कनि 2000 को हारिमा होइन यसको दोब्बर तेब्बर अङ्कमा पुग्नेछ, अन्यथा सधैँको राम रमिता भन्दा अरू केही हुने छैन भनेर अन्यथा सधैँको राम रमिता भन्दा अरू केही हुने छैन भनेर यसमा लेखिएको छ। रमिताजीले नाम जानेर राख्नु भएको छ, राम रमिता रहेछ अझ खास त्यसको पुरा नाम चाहिँ। अहिले न्यून ब्याज दरको लाभ लिने समय हो भनेर अर्को खबर छ डेपुटी गभर्नर ढुङ्गानाको। नेपाल राष्ट्र ब्याङ्की डेपुटी गभर्नर निलम ढुङ्गानाले अहिले न्यून ब्याज दरको लाभ लिने समय आएको बताएकी छन्। व्यवस्थापन सङ्घले आइतबार काठमाडौँको मेरियट होटेलमा आयोजना गरेको प्री बजेट छलफलमा उनले यस्तो बताएकी हुन्। एक कुरो भनौँ भने टाउको हान्छन्,
ल यो खबर पनि थियो मेरो लगानीको सकियो पढेर। अब इजमान्डुतिर लागौँ। हेटौँडाको गुन्द्रुक बन्यो ब्रान्ड, पायो सरकारी गुणस्तरको मान्यता, बजारीकरणमा सहज हुने भनेर यो हेटौँडाको गुन्द्रुकले मान्यता पाएछ। हेटौँडामा उत्पादित गुन्द्रुकले सरकारी मान्यता प्राप्त गरेको छ। हेटौँडा 12 घलेगाउँ स्थित कञ्चनजङ्घा कृषि सहकारी संस्था लघु उद्यमी उद्योगले उत्पादन गरेको प्रयोगका लागि सरकारी मान्यता प्राप्त हो भनेर भनियो। ल राम्रो भएछ, कमसेकम गुन्द्रुक पनि ब्रान्ड बन्ने भयो। काठमाडौँको वायु अस्वस्थकर, वर्षा हुने सम्भावना नहुँदा वन डडेलो नियन्त्रणमा कठिनाई हुन सक्ने भन्ने खबर छ। र यो फोटो पनि हेर्दाखेरि काठमाडौँ चाहिँ साँच्चीकै प्रदूषित सहरमध्येको एउटा हो भनेर राम्रैसँग देखिन्छ। काठमाडौँमा रुखाखोकी बिरामी त अब घर घरै पछि छन्। नबिल अर्को लागौँ, यो क्यापिटल नेपालतर्फ। नबिल ढुक्क घर कर्जा 3 महिनामा 3% बिन्दुले ब्याजदर घटाएर ल्याएको योजना भनिएको छ। 11.99, 10.99, 9.99, अब त 8.99 नबिलको घर कर्जा। विज्ञापन गरेको होइन, मैले समाचार पढेको हो, क्यापिटल नेपालमा छ, हेर्न सक्नुहुन्छ। सम्पादकीय एउटा रहेछ, अर्थतन्त्र चलायमान बनाउन र रात्रिकालीन व्यवसाय प्रहरी व्यवहारमा सुधार आउला भनेर। यो अर्थतन्त्र चलाउन रात्रिकालीन व्यवसाय चलाउनु पर्यो र प्रहरीले चाहिँ व्यवहार सुधार्नु पर्यो भन्ने विषयमा क्यापिटल नेपालको सम्पादकीय छ। 6 अर्ब लगानीमा चन्द्रगिरीमा अर्को केबुल कार बन्ने भन्ने कुरा छ। लौ अब एउटा चन्द्रगिरी केबुल कार यहीँ ल्याङल्याङ थियो, अर्को बन्यो भने त्यसको आम्दानी गयो। यो खबर पछि लाग्यो। अर्को खबरतर्फ, सूचना प्रविधि क्षेत्रमा अनियमितता श्रृङ्खलाले बिर्सन लायक वर्ष भनेर 2080 फर्केर हेर्दा भनिएको छ। यो क्यापिटल नेपालमै छ यो पनि। निजी क्षेत्रलाई ड्राइभिङ सिटमा राख्ने सरकारको नीति छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो निजी क्षेत्रकै व्यक्तिसँग कुराकानीमा हामीले तपाईँहरूलाई ड्राइभिङ सिटमा राख्छौँ भन्नुभएको छ। एउटा अर्को खबर छ, यो चालु पुँजी सम्बन्धी बिजनेस न्युजमा। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनले फेर्दै कर्जा संरचना, ओभरड्राफ्टमा कटौती, क्यास क्रेडिट र टर्म लोन वृद्धि भनेर भनिएको छ। यसमा सेयर बजार लोन अझ बढी वृद्धि भएको छ त्यो टर्म लोन भन्दा। यो पनि बिजनेस न्युजमा छ, बिजनेस न्युज। यी सँगै आजको लागि समाचार पढेर सकियो। अब लागौँ नियमित प्रस्तुति प्रेरक प्रसङ्गतर्फ। प्रेरक प्रसङ्ग सुरु गर्नुभन्दा राष्ट्र ब्याङ्कले इन्डिकेटरतिर हेरौँ। 2 तारिक र 3 तारिकको मात्रै इन्डिकेटर छ, आज 9 तारिक हो, त्योभन्दा पछाडिको पब्लिस भएको छैन। हामीले हिजो जे पढेका थियौँ त्यही नै इन्डिकेटरहरू छन्, त्यसमा कुनै चेन्जेस आएको छैन। त्यही भएर मैले सिधै लागेँ प्रेरक प्रसङ्ग, ब्ल्याक बेल्टको हकदार भन्ने शीर्षकको आजको प्रसङ्ग। मार्शल आर्टको लामो अभ्यासपछि एक युवकलाई ब्ल्याक बेल्टका लागि सिफारिस गरियो। ब्ल्याक बेल्ट वितरण समारोहमा बेल्ट लिन मञ्चमा पुग्दा मुख्य प्रशिक्षकले उनलाई सोधे, ब्ल्याक बेल्ट पाउनु अघि तिमीले थप एउटा परीक्षा दिनुपर्छ, के तिमी तयार छौ? युवकले केही झुकेर जवाब दिए, म तयार छु गुरु, सायद कसैसँग भिडन्त गर्नुपर्ने होला भन्ने उनले सोचे। तर मुख्य प्रशिक्षकको दिमागमा भने अर्कै चलिरहेको थियो। उनले युवकलाई सोधे, तिम्रा लागि ब्ल्याक बेल्ट प्राप्त गर्नुको वास्तविक अर्थ के हो? युवकले उत्तर दिए, यो मेरो यात्राको अन्त्य हो, मेरो कठोर परिश्रमको इनाम पनि हो यो बेल्ट। मुख्य प्रशिक्षक उनको उत्तरबाट सन्तुष्ट भएनन्। उनले भने, तिमी अहिले ब्ल्याक बेल्ट पाउन योग्य भइसकेका छैनौ, 1 वर्षपछि फेरि आऊ। युवक विनम्रतापूर्वक झुकेर गुरुलाई अभिवादन गरेर त्यहाँबाट विदा भए। 1 वर्षसम्म कठोर परिश्रमपूर्वक अभ्यास गरिसकेपछि युवक पुनः ब्ल्याक बेल्ट लिन गए। मुख्य प्रशिक्षकले पुनः पहिलेकै प्रश्न दोहोऱ्याए। युवकले जवाफ दिए, यो बेल्ट एक यस मार्शल आर्टको सबैभन्दा ठुलो उपलब्धि हो। मुख्य प्रशिक्षक एकपटक उनको जवाफबाट सन्तुष्ट भएनन्। युवकले थप केही भन्छन् कि भनेर उनले केही बेर मौन रहे, तर युवक शान्त रहे। मुख्य प्रशिक्षकले, तिमी यसपटक पनि बेल्टका लागि योग्य भइसकेका छैनौ, जाऊ थप मेहनत गर र अर्को वर्ष आऊ भनेर पठाइदिए। 1 वर्षपछि फेरि मोबाइल मोबाइलले दुःख दिन्छ। 1 वर्षपछि युवक पुनः बेल्ट लिन पुगे। यसपटक पनि मुख्य प्रशिक्षकले सोही प्रश्न सोधे। युवकले आत्मविश्वासका साथ जवाफ दिए, ब्ल्याक बेल्ट आरम्भ हो, यो कहिल्यै समाप्त नहुने यात्रा हो, जसमा अनुशासन छ, कठोर परिश्रम छ र जहिले सर्वोत्तम मापदण्ड छुने लालसा छ।
मुख्य प्रशिक्षकले खुसी हुँदै भने एकदम ठिक भन्यो, अब भने तिमी ब्ल्याक बेल्ट पाउन बिल्कुलै लायक बनेका छौ, यो सम्मान ग्रहण गर र आफ्नो काममा लाग भनेर यो ब्ल्याक बेल्टको हकदार भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग थियो। कुरो बुझ्नुभयो होला यहाँहरूले। लागौँ अब अर्जुन पराजीको कविता नियमित प्रस्तुति 28 मिनट अगाडि अपलोड भएको छ, त्योभन्दा अगाडि हिजोको पढ्छु। हिजोको नि गजब थियो, लामो छ। यिनीहरू हाँस्दै आए भने सम्झनु उनीहरूले कसैलाई रुवाएर आए। यिनीहरूले जन्मदिन मनाए भने सम्झनु यिनीहरूले कसैको जन्मदिन काटेर खाए। यिनीहरूले कसैलाई बेइमान भने भने सम्झनु त्यो मान्छे इमान्दार रहेछ। यिनीहरूले चोर आयो भने भने सम्झनु घर आज घरको ढोका नलाई सुते भएछ। यिनीहरूले रात पर्यो भने भने सम्झनु आँगनमा घामका किरणहरूको बेला भयो। यिनीहरूले उज्यालो भयो भने भने सम्झनु अब सुत्ने बेला भयो। यिनीहरूले छाता ओढे भने सम्झनु आज पानी परेको छैन। यिनीहरूले शङ्ख फुके भने सम्झनु आज कोही मरेको छैन। यिनीहरूले नमस्ते गरे भने सम्झनु एक महिनापछि चुनाव आउँदैछ। यिनीहरू सुमसुम्याउन अगाडि सरे भने सम्झनु आज मेरो शरीरको कुनै अङ्ग हराउँदैछ। सम्झनु आज मेरो शरीरको कुनै अङ्ग हराउँदैछ भनेर यो हिजोको कविता थियो। आजको पनि अलिकति लामै छ। आफ्नो जन्मोत्सव मनाउने आए आफ्नो शालिक बनाउने आए। मालिकको अगाडि झुकेर कपाल कनाउने आए। राजनेता मै हुँ भन्ने बनाउने आए। तलब भत्ता खान हाजिर जनाउने आए। सुँग म बास्न आउँछु भन्दै झन झन बढी गनाउने आए। तर आजसम्म देश बनाउने कोही आएन। जो आएका थिए ती शहीद भए भनेर बडो सटीक व्यङ्ग्य आज अर्जुन पराजुलीको थियो। कतिको न्याय गरे पढ्नमा यहाँहरूले व्यक्त गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। यो सँगै आजका लागि समाचार, राशिफल, दैनिक प्रस्तुति, राशि बैङ्का इन्डिकेटर, प्रेरक प्रसङ्ग सँगै कविता पनि पढेर सकियो। आज ठ्याक्कै 8 बजी सक्छु भनेको, 2 मिनट ढिलो भयो। अरुणजी सफल छ, विप्लवजी केही छ भने अगाडि बढौँ। अरुणजी त हुनुहुन्न रहेछ। ल अब के छ त, केही छ जिन्दगीमा? नभए भने म च्याटतिर लाग्छु। आज तेल दल्ने र निमको पात खुवाउने दिन रहेछ, पञ्चाङ्ग अनुसार तेल दल्नेलाई शुभकामना भनेर सुरुमै राहुल सरले भन्नुभएको छ। नत्र ठन्डे पानी से नुहाङ्गा भन्नुभएको छ। ल यसपछि के छ त, आज पी रेसियो हेर्ने कि पिडी रेसियो हेर्ने हो भन्नुभएको छ। जे हेर्ने हुन्छ अहिले त जे हेर्ने, किन लाग्छ। चम्पादेवीको इको फ्रेन्डली कम्पनी प्रालीले दक्षिणकालीबाट चन्द्रवी जोड्ने चम्पादेवी केबुलकाल निर्माण गर्ने भएको छ। 6 अर्बको रुपियाँ निर्माण हुन लागेको यो केबुलकाल अहिले वातावरण प्रभाव मूल्याङ्कन इआइएको काम भइरहेको छ। इआइएको काम सकिए लगत्तै निर्माण काम अगाडि बढ्नेछ भनियो। यो पनि च्याटमा खबर रहेछ। हल्ला हल्लामा सेयर खरिद गर्ने फिनिस हुन्, सोच विचार गरेर लगानी गर्ने कोही पनि फिनिस हुँदैनन् भन्नुभएको छ। गाडीदेखि चटपटे पसलेसम्म सबैले कमाएको सासानो कमाई पनि नेप्सेले खाएछ भरै घेर्नु, यस्तै हो बेरिस बेला खान्छ। चटपटे बेच्नेले नि फाइनेन्स किनेछ भनेपछि फाइनेन्सको इन्डेक्स 5000 सिधै किन्छ फाइनेन्स, यस्तो महँगो महँगो फाइनेन्स किन्छ। पी रेसियो हेर्नुहोस् भनेर भन्नु भने तपाईँहरू फेरि ट्याक्कै तले ब्याङ्क किने पीडित रहेछ। सेयरले घटेर पीडा कसरी कमाउने, प्रेसर कुकरसँग सिक्नुपर्छ। पिछडावालामा आगो बाल्दा पनि सिटी बजाउँदै नाचिरहेको हुन्छ। ल यो भन्दै आजको लागि समय सकियो। आउनुभयो, सुन्नुभयो, सुन्नुहुने, आउनुहुने 421 जना, आज 20 जना जति बढ्नु भएछ। यो 404-405 जना हुनुहुन्थ्यो, आज अलिकति बढेको छ। यो बढेसँगै बजार केही हुन्छ कि भन्ने लागेको छ। एउटा त्यहाँ गरेर म्यासेज बजाउ। चटपटै बेच्नेले पनि फाइनान्स किनेछ भनेपछि फाइनेन्स चाहिँ सकियो भनेर फ्याट्टी म्यासेज गर्नुभयो। बेसी हल्ला भएपछि जब पब्लिकले हल्ला गर्न थाल्छन् तब प्लेयरहरू निस्किन्छन्। यो चाहिँ हिजोको दिनदेखि बुझेको कुरो हो। यही नबुझेर बत्तीमा हामी फस्यौँ, बाँकी कुरा तपाईँहरूले बुझ्नुहोस् भन्दै आजको लागि टेको म्यासेजसँगै समय सकियो। यहाँहरू सबैलाई धन्यवाद। सुन्नुहुने 420 जना सबैको